नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा साथै रात्रिकालीन अभिवादन कार्यक्रम मनका लहरबाट प्रत्येक हप्ता चाहिँ सधैँ प्रस्तुत हुने कार्यक्रम मनका लहर साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ प्रत्येक हप्ताको सातै दिन फरक फरक प्रस्तुताको साथ लाइभ सुन्न र देख्न सक्नुहुनेछ र म आज पनि उपस्थित भएको छु। सम्पूर्ण साहित्यिक मनहरूमा मैले जानकारी गराएँ कि आज लाइट नभएको कारणले मैले अधेरदेखि नै आउनु परेको छ। पक्कै पनि कार्यक्रमलाई अवधिभर हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। यताबाट मैले पक्कै पनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ तपाईहरू पक्कै पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। व्यस्तताको बावजुद भए तापनि हाम्रो कार्यक्रमलाई मध्य नजर गराएर केही टाइम हाम्रो कार्यक्रमको लागि पनि दिएर हिँड्नुहोला र कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा गर्दछु। पक्कै पनि मेरो आवाज कस्तो आएको छ जानकारी गराइदिनु होला सम्पूर्णले भन्न चाहे। केही छैन, लाइट आयो भने बिचमा ठिकै छ, लाइट आएन भने कार्यक्रममा यसै गरी नै चलाउने छु। सम्पूर्णमा जानकारी पनि गराएँ। हुन्छ, ढिला नगरिकन हजुरहरूले पठाएका ती अमूल्य रचनाको उठान गर्नतर्फ नै लाग्छु म। पक्कै पनि तपाईहरू कलमा जोडिएर अथवा कमेन्ट मार्फत आफ्नो रचनाहरू पठाउँदै कार्यक्रमलाई सेयर गर्दै साथ दिनुहुनेछ भन्ने आशा छ। कार्यक्रमलाई सभ्य र भव्य बनाउन भरपुर साथ दिनुहुनेछ भन्ने ठुलो आशा छ। पक्कै पनि मेरो आवाज के कस्तो आएको छ जानकारी गराइदिनु होला भन्न चाहे। सम्पूर्णमा जस्तो आएको छ त्यस्तै जानकारी गराइदिनु हुनेछ भन्ने आशा छ र कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा मैले यताबाट सँगाल्दै यतिखेर भने हजुरहरूको अमूल्य कमेन्टहरू म कमेन्ट मार्फत उठान गर्न चाहन्छु। हुन्छ, अब भने कार्यक्रमको सुरुवात गर्छु। सागर विश्वकर्मा गुरु नमन सर भन्दै हुनुहुन्छ कार्यक्रममा भव्य स्वागत छ भन्न चाहे। सागर विश्वकर्मा गुरुलाई मिनुबहादुर थापा मिलन सरको उपस्थित छ कार्यक्रममा भव्य स्वागत छ सर, हार्दिक नमन भन्न चाहे। र ढिला नगरिकन कमेन्ट एकै तर्फबाट पढ्ने मेरो बानी छ, उहाँको गजललाई उठान गरिहाल्छु म। कति दिन हिँड्छौ साथी समाज सामु लाज र घिन छोपेर, कति दिन हिँड्छौ साथी समाज सामु लाज र घिन छोपेर, अनन्त हिँड्नु छ सबैले यो शरीर कात्रोले एक दिन छोपेर, अनन्त हिँड्नु छ सबैले यो शरीर कात्रोमा छोपेर, यो भ्रम नहोस् कति सबै चिज पैसा हुन सक्दैन कदापि, यो भ्रम नहोस् कति सबै चिज पैसा हुन सक्दैन कदापि, छोपुला भन्ने ठानेका हौला छोपिन्न आकाश जमिन छोपेर, कति दिन हिँड्छौ साथी समाज सामु लाज र घिन छोपेर, खै किन कुन मातमा चढेर यो दुनियाँको नजरबाट गिर्दैछौ, खोइ किन कुन मातमा चढेर यो दुनियाँको नजरबाट गिर्दैछौ, गर्दैछौ कर्म समाजका यी आँखाहरू छिनछिन छोपेर, छोपुला भन्ने ठानेका हौला छोपिन्न आकाश जमिन छोपेर, यहाँ कसैले के भन्छ कसको मुखमा लाउनुहुन्छ ताला, यहाँ कसैले के भन्छ कसको मुखमा लाउनुहुन्छ ताला, सकिँदै सकिन्न हेर्नेहरूको नजर अनि दैवको दूरबीन छोपेर, गर्दैछौ कुकर्म समाजका यी आँखाहरू छोपेर। वाह, क्या बात क्या बात। प्रवासमा जाने रहर त हुँदै होइन हातमुख
जोड्न धौधौ भयो, प्रवासमा जाने रहर त हुँदै होइन, हातमुख जोड्न धौधौ भयो। उडेको हुँ म बन्दगीमा भारी तमसुक साहुको ऋण छोपेर। सकिन्न हेर्नेहरूको नजर अनि दैवको दूरबीन छोपेर। कति दिन हिँड्छौ साथी समाज समूला छोपेर, घिन छोपेर। अनन्त हिँड्नु छ सबैले यो शरीर कात्रोले एक दिन छोपेर। मीनबहादुर थापा मिलन सुर्खेतको स्रष्टा हुनुहुन्छ जस्तो लाग्यो। ठेगाना बताउनु भएको छैन। धेरै धन्यवाद यो मिठो गजलको लागि। यसै गरी मडिला नगरिकन मनका लहर साहित्य मञ्चबाट हार्दिक नमन सम्पूर्णमा रामेछापबाट मन्दिरा खड्का भन्दै हुनुहुन्छ। भव्य स्वागत छ मिस, यहाँलाई पनि भन्न चाहे म ढिला नगरिकन। यसै गरी परमेडी नेपालियाम को रचना देखिरहेको छु मैले। कविता पठाउनु भएको छ। पक्कै पनि म जानी नजानी भए पनि कवितालाई उठान गर्ने कोसिस गर्नेछु मैले। कविता सम्झना रहेको छ। झुपडी मेरो खोलेको छेउ बनाएको थिएँ सानो, झरीले कतै कुट्यो कि चुइने खरैको त्यो छानो। आमाको आँसु सकिन्न पुछ्न, परदेशी भएर पुर्खौली थालो बाबाको कमाई, पुर्खौली थालो बाबाको कमाई। मेरोमा कमेन्ट सरिरहेको छ, फेरि एकचोटि कोसिस गर्छु। झुपडी मेरो खोलाको छेउ बनाएको थिएँ सानो, झरीले कतै कुट्यो कि त्यो चुइने खरैको छानो। आमाको आँसु सकिन्न पुछ्न, परदेशी भएर पुर्खौली थालो बाबाको कमाई, फलेन केही दानो। पहिरो आयो बाढीले लग्यो, उजाडै भो बस्ती। नखाने बच्यो नलाउने बच्यो, नपाथी नमानो। सम्झिँदा आज बितेका कुरा बित्छ मुटुमा, छर्किन्छ छाती रमाउँछ नाखा, हुँदैन उभानो। सुखमा राख्छु भनेर पसे खाडीको सहर, आफन्तसँग सधैँको मलाई बनायो बिरानो। पुरानो माया यादैमा हुँदा कराउँछु सम्झेर, प्रियाको याद आएर कुट्छ मन हुन्छ चानो। सुहाउ भने वेदना मेरो सुन्दिने कोही छैन, आफ्नाले अचिल काट्छन् कुरा भनेर फलानो। अरूको निम्ति अन्याय रोक्न लडेर हिँडेथे,
देखे नगुन उसैको लागि बन्दैछु म कानो। प्रवीण नेपाल सिन्धुपाल्चोकको स्रष्टा हुनुहुन्छ। धेरै धन्यवाद यो मिठो कविताको लागि। मैले यतिखेर कविता भेटेँ तर न्याय दिन सकिनँ, त्यसको लागि सरी भन्न चाहेँ। यसै गरी हार्दिक नमन भन्दै हुनुहुन्छ मिनबहादुर सर, पक्कै पनि नमन सर, नमन सबैमा भन्दै हुनुहुन्छ परमिर सर। कार्यक्रम मनका लहरमा भव्य स्वागत छ। बत्ती गएको हो र भन्नुभएको छ मिनबहादुर सरले। पक्कै पनि सर जानकारी गराएँ मैले। यसै गरी मिनबहादुर सरको मैले रचना पनि उठाएँ गजल। यसै गरी दिव्यान्द्र सुनामी गुरुको उपस्थित छ। नमन सम्पूर्ण अग्रज गुरु तथा साहित्यिक प्रेमी मनहरू भन्दै हुनुहुन्छ। भव्य स्वागत छ दिव्यान्द्र सुनामी सरलाई पनि कार्यक्रम मनका लहरमा। यसै गरी मनका लहर साहित्य मञ्चबाट हार्दिक नमन कार्यक्रम प्रस्तुता सर, म मन्दिरा खड्का रामेछापबाट भन्दै हुनुहुन्छ। भव्य स्वागत छ मन्दिरा मिसलाई। यसै गरी परमिर सरको यतिखेर भने मैले गजल देखेको छु परमिर नेपाल एपी सरको। तिमी टाढा कि म नजिक छ समयले बनाउनेछ, तिमी टाढा कि म नजिक छ समयले बनाउनेछ, को ठिक छ को बेठिक छ समयले बनाउनेछ। तिमी गजल लेख प्रमाण बटुल झुटो प्रचार गरेर, तिमी गजल लेख प्रमाण बटुल झुटो प्रचार गरेर। कहाँ मौलिक छ र आधुनिक छ समयले बताउनेछ, को ठिक छ को बेठिक छ समयले बताउनेछ। म कसैसँग डराउन चाहिन त्यसैले पराजित भएँ, म कसैसँग डराउन चाहिन त्यसैले पराजित भएँ। सत्यको विजय स्वाभाविक छ समयले बताउनेछ, कहाँ मौलिक छ कहाँ आधुनिक छ समयले बताउनेछ। सडकमा आगो लगाउने परिस्थिति आउन सक्छ, सडकमा आगो लगाउने परिस्थिति आउन सक्छ। कोसँग अहमता अत्याधिक छ समयले बताउनेछ। प्रवीणलाई छुरा हान्ने चाहिने तत्त्वहरू खबरदार, प्रवीणलाई छुरा हान्न चाहने तत्त्वहरू खबरदार। को प्रष्ट हुन्छ को प्रष्ट हुन्छ को प्रष्ट हुन्छ को अडिक छ समयले बताउनेछ। आज कमेन्टहरू सरेर थोरै गाह्रो भइरहेको पनि छ मलाई। कार्यक्रम सफलताको कामना भन्दै हुनुहुन्छ सागर सर, धन्यवाद। हजुरहरूको साथ रह्यो भने पक्कै पनि सफलता हुनेछ। प्रकाश साई सरको उपस्थित छ, लाइक हान्नुभएको छ स्टिकरमा, प्लिज स्टिकर नछुडिदिनु होला, जानकारी गराएँ। यसै गरी पल जियाम नमन सर भन्दै हुनुहुन्छ। नमन सर कार्यक्रममा भव्यभन्दा भव्य स्वागत छ भन्न चाहेँ। यसै गरी भव्य सेयर गर्नुहोला है भन्दै हुनुहुन्छ मनका लहर साहित्य मञ्चबाट पक्कै पनि। यसै गरी रमेश भूषाल सरको उपस्थित छ, मलाई जोड है भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ यहाँलाई। आवाज क्लियर छ सर भन्दै चाँदनी गुरुङ मिसले जानकारी दिनुभएको छ। भव्य स्वागत छ मिस यहाँलाई। सन्तोष विश्वकर्मा वा दामी छ भन्दै हुनुहुन्छ। भव्य स्वागत छ। यसै गरी तपेन्द्र राजाचार्य सर हुनुहुन्छ। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। सर पनि भन्नुपर्यो कार्यक्रमको हिसाबले, र तपेन्द्र राजाचार्य मेरो आफ्नै भाइ भएको पनि जानकारी गराएँ सम्पूर्णमा। सुशीला श्रेष्ठ नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ। यसै गरी रिजाल विनोद सरलाई पनि भव्य स्वागत छ कार्यक्रममा। यसै गरी यसपछि म रमेश भूषाल सरलाई जोड्नेछु। भूषाल सरलाई कार्यक्रममा कल रिक्वेस्ट पठाउनु हुन अनुरोध गरेँ। यसै गरी देखिरहेको छु अल्लारे जेठो फेसबुक नामक सरको उपस्थित छ। कार्यक्रममा भव्य स्वागत छ सर यहाँलाई पनि। पक्कै पनि कार्यक्रम जतिले हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। धेरैभन्दा धेरै अग्रज ग्रुपरहरूको पनि उपस्थित छ। रिजाल विनोद सरलाई कलमा जोड्न सकिनँ, मैले जानकारी गराएँ। अल्लारे जेठो फेसबुक नामक सरको यतिखेरको बसाइमा मैले
गजल देखेको छु। आउँछ म हुर्केको गाउँ पाखा आँखाहरूमा, आउँछ म हुर्केको गाउँ पाखा आँखाहरूमा, गाउँ सम्झिँदा आँसुका थोपा आँखाहरूमा। कुनै दिन तिमी बिना बाँच्दिन भन्नेले पनि, कुनै दिन तिमी बिना बाँच्दिन भन्नेले पनि देखाउँदैछन् आज त घिँडा आँखाहरूमा। कति थिए दुःख जिन्दगीका भुल्न पर्यो, कति थिए दुःख जिन्दगीका भुल्न पर्यो। मनले भुले पनि देखिन्छ पीडा आँखाहरूमा, देखाउँदैछन् आज त घिँडा आँखाहरूमा। दिनमा त त्यस्तो हो रातमा पनि आउँछ, दिनमा त त्यस्तै हो रातमा पनि आउँछ। मेरो प्यारो जिल्ला धनकुटा आँखाहरूमा देखिन्छ प्रेमको परिभाषा आँखाहरूमा। आउँछ म हुर्केको गाउँ पाखा आँखाहरूमा, गाउँ सम्झिँदा आँसुको थोपा आँखाहरूमा। निश्चल अल्लारे पानापा 5 धनकुटाको स्रष्टा हुनुहुन्छ। धेरै धन्यवाद सरलाई यहाँसम्म यो मिठो भन्दा मिठो गजल पठाएर सहयोग गर्नुभयो। एमएस ठकुरी सरको उपस्थित छ, भव्य स्वागत छ सर यहाँलाई पनि। यहाँको गजललाई उठान गर्न चाहे म। ऊ साथमा हुँदा पीडा जाओस् अनि पोत, ऊ साथमा हुँदा पीडा जाओस् अनि पोत, छुटिँदा मुटु कटक्कै खाओस् अनि पोत भन्नुभएको रहेछ। बुझ्न आँखा आँखा जुत्दैमा फरक पर्दैन, बुझ आँखा आँखा जुत्दैमा फरक पर्दैन, मुटु धड्कन भित्रै डुब्न पाओस् अनि पो त। ऊ सुन्दरतामा सधैँ दोतल पछाडि राखेर, ऊ सुन्दरतामा सधैँ दौलत पछाडि राखेर, अर्थात् हृदय बोकेर आओस् अनि पो त, मुटु धड्कन भित्रै डुब्न पाओस् अनि पो त। मरुभूमि जीवनको आशा यति मात्रै छ, मरुभूमि जीवनको आशा यति मात्रै छ, बसन्त जाडो बहार छाओस् अनि पो त। तिमी अनि सबैको इच्छा पूरा गर्नलाई सुशील संस्कारी रानी भेटाओस् अनि पो त। ऊ साथमा हुँदा पीडा जाओस् अनि पो त, छुट्टिँदा मुटु कटक्कै खाओस् अनि पो त भन्नुभएको छ। धेरै धन्यवाद यहाँसम्म यो मिठो भन्दा मिठो गजल एमएस ठकुरी सरले प्रेषित गरेर कार्यक्रम मनकालहरूलाई साथ दिनुभयो। धेरै धन्यवाद। यतिखेर भने आदरणीय गुरुवर र सके छोरा गुरुवरको पनि उपस्थित छ, भव्य स्वागत छ गुरुवर यहाँलाई। हिउँकला हाँसी खतिवडा मिसको उपस्थित छ कार्यक्रममा, भव्य स्वागत छ मिसलाई। पक्कै पनि भव्य स्वागत छ। यतिखेर भने मैले जगत थापा सरलाई एडिङ गर्न गएँ, किनभने कल रिक्वेस्ट आएको छ। यदि जो जोडिन चाहनुहुन्छ कल रिक्वेस्ट पठाइदिनु होला, म पालै पालो गरेर हजुरहरूलाई जोड्नेछु। आशा गर्नुहोस्। जगत थापा सरको यतिखेर आएको बसाइमा जगत थापा सर भइरहेको थियो। नमन सर कार्यक्रममा भव्य स्वागत छ। एकदमै धन्यवाद सर। नमन, के छ, सन्चै हुनुहुन्छ? सन्चै छु सर। अनि हजुर लगायत त्यतातिरको भन्नु। एकदमै ठिकै छ सर। मैले धेरै समय लिन चाहिनँ, कार्यक्रम भव्य भइरहेछ। सरजग जोड्नु होला। अलि अँध्यारो लाइट गएर कस्तो कस्तो देखिरहेछ। ठिक छ, म मुक्तक वाचन गर्छु। धेरै समय छैन मसँग। मेरो मुक्तक सुरु हुन्छ। म जगत थापा, सुन्दर सुदूरपश्चिम बझाङको मान्छे, हाल प्रवासतिर छु। मेरो मुक्त सुरु हुन्छ। बाटो हेरी अनि दिन गनी गनी नरुनु है आमा, बाटो हेरी अनि दिन गनी गनी नरुनु है आमा, दिन रात हजुर पागल बनी नरुनु है आमा, दैवले पनि तपाईको खुसी हेर्न सकिन होला। बाटो हेरी अनि दिन गनी गनी नरुनु है आमा, दिन रात हजुर पागल बनी नरुनु है आमा, दैवले पनि तपाईको खुसी हेर्न सकेन होला। परदेशी छोरा फर्केन भनी नरुनु है आमा, परदेशी दमदार। आभारी रहे सर यहाँसम्म जोडिएर यो मिठो मुक्तक सुनाइदिनु भयो। कार्यक्रमलाई धेरै साथ दिनुहुन्छ। विशेषतः त मनकालहरूको मङ्गलबारको प्रस्तुता पनि हुनुहुन्छ। हुन्छ, लामो समय लिन पनि चाहिन, यतिखेर भने छुट्टिन्छ है त। एकदमै सर, कार्यक्रम भव्य भइरहेको छ। सरजग जोड्नु होला। यहाँ रामप्रसाद देउवा सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि भव्य स्वागत छ। यहाँ धेरै सरजगहरू हुनुहुन्छ। असल म सुत्ने, जय साहित्य, शुभरात्रि। हुन्छ, त्यतिखेर भने हामी माझ उपस्थित हुनुहुन्थ्यो जगत थापा सर, कार्यक्रम मनकालहरूको
प्रत्येक हप्ताको मङ्गलबारको प्रस्तुता पनि हुनुहुन्छ। पक्कै पनि धेरैजना हेर्दै हुनुहुन्छ। धन्यवाद भन्न चाहे सम्पूर्णमा। जो जति कलमा जोडिन चाहनुहुन्छ रिक्वेस्ट पठाइदिनु होला भन्न चाहे। यसै गरी ढिला नगरिकन म चाहिँ रचनातर्फ नै लागेँ। यतिखेरको बसाइमा भने मैले हिउँकला दिदीको रचनालाई उठान गर्न गइरहेको छु। गजल रहेको छ। कहाँ खोज्नु उज्यालो अँध्यारो रात दिएका छौ, कहाँ खोज्नु उज्यालो अँध्यारो रात दिएका छौ, खुसी कसरी हुन्थे पीडाहरूको सौगात दिएका छौ। कहाँ खोज्नु उज्यालो अँध्यारो रात दिएका छौ, खुसी कसरी हुन्थे पीडाहरूको सौगात दिएका छौ। कहिले यो मुटु दुखायो त कहिले जिउँदै मार्यौ, कहिले यो मुटु दुखायो त कहिले जिउँदै मार्यौ, छिन छिनमा दुःख कष्ट आघात दिएका छौ, खुसी कसरी हुन्थे पीडाहरूको सौगात दिएका छौ। धोकेबाजको बिल्ला उडेर रहेको बल्ल बुझे, धोकेबाजको बिल्ला उडेर रहेको बल्ल बुझे, यो चोखो मायामा पराजयको मात दिएका छौ, छिनछिनमा दुःख कष्ट आघात दिएका छौ। कुनै दिन छैन होला तिमीलाई मैले नसम्झेको, कुनै दिन छैन होला तिमीलाई मैले नसम्झेको, कसरी बिर्सन्थे र आँसुको बर्सात दिएका छौ। वाह क्या बात। फेरि पढ्न चाहे यो शेर। कुनै दिन छैन होला तिमीलाई मैले नसम्झेको, कसरी बिर्सिन्थे र आँसुको बर्सात दिएका छौ, कसरी बिर्सन्थे र आँसुको बर्सात दिएका छौ। कहाँ खोज्नु उज्यालो अँध्यारो रात दिएका छौ, खुसी कसरी हुन्थे पीडाहरूको सौगात दिएका छौ। धेरै धन्यवाद हिउँकला हाँसी खतिवडा मिस। नमस्कार सर मिसहरू सबैलाई भन्दै हुनुहुन्छ। यसै गरी तपाईँ राजाचार्य वाह भन्दै हुनुहुन्छ। दिव्यान्त सुनामी सरको रचना देखिरहेको छु यतिखेर। मुक्तक प्रेषित गर्नुभएको छ। दिव्यान्द्र सुनामी सरले 2वटा मुक्तक प्रेषित गर्नुभएको छ। उहाँको मुक्तको शेरहरू सुरु हुन्छन् यसरी। नैनीताल कि नैनकला अद्भुत हो, नैनीताल कि नैनकला अद्भुत हो, उसको नजरमा हमला अद्भुत हो, म तिमीमा खुसी खोज्छु तिमी दुनियाँमा, म तिमीमा खुसी खोज्छु तिमी दुनियाँमा, म मायाको प्रेमको श्रृङ्खला अद्भुत हो, नैनताल कि नैनकला अद्भुत हो। वाह दमदार। यसै गरी दोस्रो मुक्तक रहेको छ। तिम्रो परार भइरहन्छ अक्सर जस्तो, तिम्रो परार भइरहन्छ अक्सर जस्तो, यो मन तसर्थ बसिदिन्छ पत्थर जस्तो, प्रतीक्षामा बसे पनि कसैको कलेजी, प्रतिपक्षमा बसे पनि कसैको कलेजी, समानान्तर हिँडिरहँ नदी बगर जस्तो, तिम्रो परार भइरहन्छ अक्सर जस्तो। दिपेन्द्र सुनामी बर्दिया हाल काठमाडौँको सर हुनुहुन्छ। यसै मनका लहरको सचिव पनि हुनुहुन्छ भन्न चाहे, जानकारी गराएँ। यसै गरी मैले यतिखेर भने देखिरहेको छु धेरैभन्दा धेरै साहित्यिक मनमुटुहरूमा देखिरहेको छु मनमुटुहरूलाई। यसै गरी ढिला नगरिकन म कमेन्टहरू लिन जान्छु। गणेश तिमल सेना सरको उपस्थित छ कार्यक्रममा, भव्य स्वागत छ। यसै गरी जगत थापा सरको पनि उपस्थित छ, कृष्ण बुगटी सरको उपस्थित छ, भव्य स्वागत छ सर यहाँलाई। अब म भने कलमा जोड्नेछु। दामी छ सर भन्दै हुनुहुन्छ भाइ तपाईँ र राजा आचार्य। सर्जक जोडौँ सर भन्दै जगत थापा सरले भन्दै हुनुहुन्छ। यतिखेर भने म ढिला नगरिकन रमेश भूषाल सरलाई एडिङ गरिरहेको छु है त। नमन के छ खबर, सन्चै हुनुहुन्छ? एकदम एकदमै ठिक छ।
अनि खाना खानुभयो त? खानासाना खाएर भर्खरै आराम गर्दै गरेको अवस्था भन्नुपर्छ। अनि लाइनमा देखिरहेको एकदम रमाइलो लाग्यो अनि घमाइलो लाग्यो भन्नुपर्छ। अनि एकदमै रहर र उत्साह जागेर आयो। अनि केही 2-4 कुरा गरौँ भनेर आयो। अनि त्यसरी चाहिँ जोड्ने प्रयासमा थिएँ। जोडिन पाएकोमा धेरै खुसी छ भन्नुपर्छ। हुन्छ, यहाँको रचना सुनाउ न त है। हुन्छ, म धेरै त्यस मुक्तकमा चाहिँ धेरै पहिलेदेखि नै लागेको र धेरै म ज्ञान अनि मुक्तक सम्बन्धी अनि साहित्य विधा सम्बन्धी चाहिँ धेरै अद्भुत ज्ञान भएको मान्छे त होइन। म चाहिँ आफ्नो कलालाई चाहिँ म बिस्तारै बिस्तारै सिक्ने र त्योमा चाहिँ आफूले दक्षता हासिल गर्ने एउटा उ गरेर अगाडि बढिरहेको। अब राम्रो नराम्रो जस्तो सम्पूर्ण साहित्यिक मनहरू सम्पूर्णले चाहिँ त्यसलाई चाहिँ शुद्ध पारेर र एउटा राम्रो तरिकाले बुझेर अनि कमेन्ट गर्नुहुनेछ र त्यसलाई बुझ्नुहुनेछ। र म आफ्नो एउटा सानो प्रतिभा चाहिँ म प्रस्तुत गर्छु है त। हुन्छ हुन्छ। आफ्नै घर खतम पार्ने के हो तिम्रो चाली माली। आफ्नै घर खतम पार्ने के हो तिम्रो चाली माली। यस्तै गरे चुनाव पछि पर्छ तिम्रो पुताली। आफ्नै घर खतम पार्ने तिम्रो चाली माली। यस्तै गरे चुनाव पछि पर्छ तिम्रो पुताली। पद पैसा यस आराम पाउँदा तिमी अन्धा हुन्छौ। पद पैसा तिमी अन्धा हुन्छौ। जमिन मुनि छिरेपछि बन्छौ होला शक्तिशाली। जमिन मुनि छिरेपछि बन्छौ होला शक्तिशाली। सिद्धान्त र विचार बीच बनाएको कठपुतली। सिद्धान्त र विचार बनाएको कठपुतली। धाइरहन्छन् साँझ बिहान मामा घर र ससुराली। खै किन हो शमशान जस्तै देखिन्छ रे बालुवाटार। खै किन हो शमशान देखिन्छ रे बालुवाटार। सोध्नुहुन्छ हजुरआमाले किन छन् कुर्सी खाली। आफ्नै घर खतम पार्ने तिम्रो चाली। यस्तै गरे चुनाव पछि पर्छ तिम्रो पुताली। यसमा चाहिँ अन्यथा नसोध्नुला साथीहरू, अहिलेको सामाजिक एउटा चाहिँ यो राजनीतिक परिप्रेक्ष्यलाई चाहिँ मैले उ गर्न खोजेको। अहिलेको जुन हाम्रो जो राजनीतिक स्थितिमा चाहिँ यो जुन किसिमको विचलितता आएको छ त्यसलाई चाहिँ मध्यनजर गर्दै एउटा जानी नजानी प्रयास गरेको। मलाई वाचन गर्न पनि त्यति राम्रो, म चाहिँ अब यसै कार्यक्रम मार्फत म सिक्दै जाने प्रयासमा हुनेछु होइन। यति नै भन्न चाहे अहिलेलाई। हुन्छ, आजको बसाइमा छुटिन्छौँ। आगामी दिनमा पनि यसरी नै हजुरको साथ अनि हजुरका यस्तै यस्तै मिठा मिठा प्रतिभाहरू सुन्नेछौँ। ओके, थ्याङ्क यू भाइ। यतिखेर आदरणीय अङ्कल रमेश आचार्य सरी रमेश भुसाल अङ्कलको उपस्थित थियो। क्या बात, बालुवाटार। धेरै धन्यवाद दमदार भन्दा दमदार गजलको लागि रमेश भुसाल अङ्कललाई भन्न चाहे। यसै गरी मैले ढिला नगरिकन यतिखेर भने सागर सरलाई एडिङ गर्नको लागि खोजिरहेको थिएँ, दिव्यान्द्र सरलाई, तर भइरहेको छैन। कृपया रिक्वेस्ट पठाइदिनु होला भन्न चाहे। धेरै साहित्यिक मनहरूको उपस्थित छ, खुसी पनि छु। यसै गरी ढिला नगरिकन मिल्छ भने अवसर दिनु भन्दै हुनुहुन्छ रिजाल विनोद सरले। पक्कै पनि अवसर दिने नै छु भन्न चाहे। मनका लहर साहित्य मञ्चबाट एउटा मैले गजल 43 देखेको छु। मेरोमा कमेन्ट देखाइरहेको छैन। हजुरहरूको रचना आएन भने पुनः पठाइदिनु होला भन्न चाहे। कमेन्टहरू सरिरहेको जानकारी पनि गराएँ भन्न चाहे। आहा सिपी सर कार्यक्रम भव्य भन्दै हुनुहुन्छ मन्दिरा मिसले। गजल 43 रहेको छ। गाली गर्दा पनि मलाई त सम्मान जस्तो लाग्छ, गाली गर्दा पनि मलाई त सम्मान जस्तो लाग्छ।
आफूले आफैलाई सम्झिँदा महान जस्तो लाग्छ। हरेक कुरालाई उत्थान गरेर हुन्छ लेख्न सजिलो, हरेक कुरालाई उत्थान गरेर हुन्छ लेख्न सजिलो। त्यसैले त कुरा काट्ने दुनियाँ भगवान जस्तो लाग्छ। आफूले आफूलाई सम्झिँदा महान जस्तो लाग्छ। वाह! जसले जे भने पनि वास्ता हुँदैन गल्ती नभए, जसले जे भने पनि वास्ता हुँदैन गल्ती नभए। त्यसैले त सुन्दा नीति कहानी उखान जस्तो लाग्छ। त्यसैले त सुन्दा नीति कहानी उखान जस्तो लागेछ। यहाँ यस्तो छ उस्तो छ भनी बयान गर्छ मेरै गाउँको, यहाँ यस्तो छ उस्तो छ भनी बयान गर्छ मेरै गाउँको। लाग्छ लाग्छ इन्द्रको अगाडि स्वर्गको बयान जस्तो लाग्छ। त्यसैले त सुन्दा नीति कहानी उखान जस्तो लाग्छ। एकचोटि भेटिएको मान्छेलाई चिन्नै मुस्किल भएपछि, एकचोटि भेटिएको मान्छेलाई चिन्नै मुस्किल भएपछि, भएको भएको होला कहीँ कतै पहिलो चिन्जान जस्तो लाग्छ। लाग्छ लाग्छ इन्द्रको अगाडि स्वर्गको बयान जस्तो लाग्छ। गाली गर्दा पनि मलाई त सम्मान जस्तो लाग्छ। आफूले आफैलाई सम्झिँदा महान जस्तो लाग्छ। धेरै धन्यवाद लालीमाया थापा मगर, मिस प्युठानको स्रष्टाको यो मिठो गजलको लागि। कृष्ण भण्डारी सरको उपस्थित देखेको छु। नमन सर, कार्यक्रममा भव्य स्वागत छ। यहाँलाई पनि धर्मराज भट्ट सबै साहित्यिक अभिवादन, भव्य स्वागत भन्नुभएको छ। कार्यक्रममा भव्य स्वागत छ सर हजुरलाई पनि। रिजाल विनोद सर भनिदिनुहुन्छ साहित्यिक नमन सर, मिल्छ भने अवसर दिनु भनेर। पक्कै पनि हजुरलाई मैले कोसिस गरिरहेको छु, तर लिन सकिरहेको छैन। कल रिक्वेस्ट फेरि पनि पठाइदिनु हुन अनुरोध गर्न चाहे रिजाल विनोद सरलाई। पार्वती श्रेष्ठ मिसको उपस्थित छ, नमस्कार भन्दै हुनुहुन्छ। भव्य भन्दा भव्य स्वागत छ भन्न चाहे। यसै गरी रसज्ञ छहरा गुरुको सम्पूर्णमा हार्दिक नमन गर्दछु भन्दै हुनुहुन्छ। भव्य भन्दा भव्य स्वागत छ आदरणीय गुरुवर रसज्ञ छहरालाई। यसै गरी रिजाल विनोद सरले फेरि पनि जोड्नु है भन्दै हुनुहुन्छ। पक्कै पनि म हजुरलाई कोसिस गरिरहेको छु। अरुण भण्डारी सरको उपस्थित छ, नमस्कार हजुर भन्दै हुनुहुन्छ। नमस्कार भन्न चाहन्छु। जगत थापा सर, सक्दो सेयर गरौँ सबैले, तपाईँको रचना धेरै साहित्यिक मनहरूसम्म पुर्याउँ भन्दै हुनुहुन्छ। पक्कै पनि धेरै धन्यवाद। यो एकदमै सही कुरा भन्नुभएको छ जगत सरले, आभारी रहे। पक्कै पनि कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा छ। तपेन राजाले आहा भन्दै हुनुहुन्छ। दैलेखी शिशिर छेत्री आहा भन्दै हुनुहुन्छ। धन्यवाद, यहाँलाई पनि स्वागत छ। रामदेवा सर, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमन सर, भव्य स्वागत छ भन्न चाहे। यसै गरी सागर विश्वकर्मा सर आहा भन्दै हुनुहुन्छ। धेरै धन्यवाद भन्न चाहे। उर्मिला अधिकारी मिस नमस्ते भन्दै हुनुहुन्छ। भव्य स्वागत छ मिस, यहाँलाई पनि भन्न चाहे। भारतको केरलाबाट हो हजुर भन्दै हुनुहुन्छ अरुण भण्डारी सर, धेरै धन्यवाद। कपिल बाबु नमस्ते सम्पूर्ण साहित्यिक मनहरूमा शुभ सन्ध्या भन्दै हुनुहुन्छ। भव्य स्वागत छ गुरु, यहाँलाई पनि। सुशीला श्रेष्ठ भव्य भएको छ भन्दै हुनुहुन्छ। यतिखेर भने मैले आदरणीय गुरुवर रसज्ञ छहरा गुरुलाई कलमा लिने कोसिस गरिरहेको छु। केशव पौड्याल आहा नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार, भव्य स्वागत छ यहाँलाई। दिलीप पुन मगर नमस्ते सर भन्दै हुनुहुन्छ। भव्य स्वागत छ हजुरलाई। कपिल बाबु अँध्यारोमा हो आज भन्दै हुनुहुन्छ। आज अँध्यारोमा है, अन्यथा नलिनु होला, समय परिस्थिति त्यस्तै पर्यो। सरिता पुरी मिसको उपस्थित छ, स्टिकर पठाउनु भएको छ। प्लिज स्टिकर नपठाइदिनु होला, जानकारी गराएँ। यसै गरी वीरेन्द्र बहादुर कार्की दैलेखी भन्दै हुनुहुन्छ। के छ खबर? नमस्कार दादा, हाल इन्डियाबाट हेरिरहेको छु भन्दै हुनुहुन्छ। भव्य स्वागत छ यहाँलाई पनि। सुशीला भट्ट मिसको उपस्थित छ, नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। भव्य स्वागत छ मिस यहाँलाई पनि। वीरेन्द्र सरलाई पनि स्वागत छ, स्टिकर राखिदिनु होला भन्न चाहे। यसै गरी कार्यक्रम मनका लहरलाई जो जतिले निहाल्दै हुनुहुन्छ, पक्कै पनि मलाई चिन्नु भएको छैन भने, जान्न पाए हुन्थ्यो भने जस्तो लाग्छ भने, मनका लहरको प्रत्येक हप्ताको आइतबारको प्रस्तोता सिपी आचार्य आज विशेषतया कारण विशेष बस आजको सञ्चालकको समय नभएको कारणले म आएको पनि जानकारी गराएँ सम्पूर्णमा। के छ खबर भन्दै हुनुहुन्छ अरुण भण्डारी सरले। एकदमै ठिक छ सर
भन्न चाहे, जानकारी गराएँ सरलाई। यसै गरी चन्द्रमाया खड्का मिसको उपस्थित छ। नमस्कार सर, आराम हुनुहुन्छ भन्दै हुनुहुन्छ। भव्य स्वागत छ मिस यहाँलाई पनि। भन्न चाहे चन्द्रप्रकाश अधिकारी मिठो भन्दै हुनुहुन्छ। धेरै धन्यवाद कमेन्टको लागि। भन्न चाहे यतिखेर भने मैले कलमा को जोडिन चाहनुहुन्छ मलाई जानकारी गराउनु होला। रिजाल विनोद सर को पनि उपस्थित देखेको छैन। पक्कै पनि मैले कलमा जोड्ने कोसिस गर्थे नै। मनका लहरलाई निहाल्दै बस्नु होला भन्न चाहे। हजुरको आफ्नो रचना छ भने पठाउनुहोस् भन्न पनि चाहे। आज अँध्यारोबाट लाइभ आएको पनि जानकारी गराएँ। जो जतिले हेर्दै हुनुहुन्छ कार्यक्रमलाई लाइक र शेयर गर्दै सभ्य र भव्य बनाउन भरपूर साथ दिनुहुनेछ भन्ने आशा छ। यतिखेरको बसाइमा भने मैले रचनाहरू पनि खासै देखिरहेको छैन। पक्कै पनि आफ्नो रचनाहरू पठाएर सहयोग गर्नुहुनेछ भन्ने आशा छ। अँध्यारोमा हो सर भन्दै हुनुहुन्छ चन्द्रप्रकाश सरले। एकदमै पनि सर अँध्यारोमा नै छु भन्ने जानकारी गराएँ। यसै गरी कलमा जोडिन चाहने साहित्यिक मनहरूले मलाई रिक्वेस्ट पठाउनु होला। म यहाँहरूलाई यहाँसम्म कलमा जोडेर हजुरहरूको रचना हजुरहरूकै आवाजमा सुन्नेछौँ भन्ने जानकारी पनि गराएँ। कसैलाई यथावत छैन होला यो कार्यक्रम मनका लहर प्रत्येक हप्ताको 7 दिन फरक फरक प्रस्तुताको साथ आउने गर्छ। कहिलेकाहीँ यहाँहरूका ती मिठा मिठा रचनाहरू सुन्छौँ त कहिलेकाहीँ लोक साङ्गीतिक क्षेत्रलाई पनि अँगाल्ने गर्छौँ। प्रत्येक हप्ताको शनिबार हामीले दोहोरी कार्यक्रम पनि राखेका छौँ लोकगीतमा र प्रत्येक हप्ताको शनिबार र प्रत्येक हप्ताको सोमबार स्रष्टाहरूलाई निम्त्याएर गजलकार मुक्तकार कविहरूलाई निम्त्याएर यहाँसम्म उहाँहरूको आवाजमा उहाँहरूकै रचना सुन्ने गर्छौँ। भनेपछि अरू बाँकीको 5 दिन भने हामी हजुरहरूले पठाएका ती अमूल्य अमूल्य रचनाहरू कमेन्ट मार्फत आएका ती रचनाहरू र हजुरहरूलाई प्रत्यक्ष कलमा जोडेर हजुरहरूको आफ्नै आवाजमा रचना सुन्ने गर्दछौँ भन्न चाहे। धेरै धन्यवाद जो जतिले हेर्दै हुनुहुन्छ उहाँहरूप्रति आभारी पनि रहेँ। यसै गरी म सागर विश्वकर्मा सरलाई एडिङ गरिरहेको थिएँ। व्यस्तताको कारणले सायद बिजी हुनुहुन्छ होला। चन्द्रमाया खड्का मिसलाई यतिखेर भने मैले एडिङ गरिरहेको छु। पक्कै पनि यहाँसम्म जोडिएर आफ्नो रचनाहरू सुनाउनुहुनेछ आशा छ। कल रिक्वेस्ट आएको हुनाले मैले एडिङ गरिरहेको छु। म बाहिर छु, जोडिन मन हुँदाहुँदै पनि जोडिन पाएको छैन भन्दै हुनुहुन्छ सागर विश्वकर्मा सरले। धन्यवाद। यतिखेर भने म सागर विश्वकर्मा सरले पठाएको गजललाई उठान गर्ने कोसिस गर्नेछु। यदि हजुरहरू जोडिनुहुन्छ भने कल रिक्वेस्ट पठाउनु होला। कार्यक्रमको अन्तिममा पनि आएको छु म यतिखेरको बसाइमा। सुन्ने कोही छन् त बस भित्ताहरू छन् यहाँ, सुन्ने कोही छन् त बस भित्ताहरू छन् यहाँ, कोही मेरो पनि नयाँ किस्ताहरू छन् यहाँ, सुन्ने कोही छन् त भित्ताहरू छन् यहाँ, कोही मेरो पनि नयाँ किस्ताहरू छन् यहाँ। सोचेर हिँडेको राम्रो हो तिमीले पनि, सोचेर हिँडेको राम्रो हो तिमीले पनि, बाटो भरि छरिएका काँडाहरू छन् यहाँ, सुनेको कोही छन् त बस भित्ताहरू छन् यहाँ, कोही मेरो पनि नयाँ किस्ताहरू छन् यहाँ। लाग्थ्यो नदोहोर्युन् मेरा ती कथाहरू, लाग्थ्यो नदोहोर्युन् मेरा ती कथाहरू, लाग्थ्यो नदोहोर्युन् मेरा ती कथाहरू, उस्तै पुराना उही बाटाहरू छन् यहाँ, बाटो भरि छरिएका काँडाहरू छन् यहाँ।
चुपचाप छु तिम्रो बस्तीमा यस कारण चुपचाप छु तिम्रो बस्तीमा यस कारण यो जिन्दगीको केही सौदाहरू छन् यहाँ यो जिन्दगीको केही सौदाहरू छन् यहाँ के मन छ फर्किरको बारेमा जान्न यहाँ अब के मन छ फकिरको बारेमा जान्न यहाँ बदनामीको अति नै हल्लाहरू छन् यहाँ सुन्ने कोही छैन बस भित्ताहरू छन् यहाँ केही मेरो पनि नयाँ किस्ताहरू छन् यहाँ हेमन्त फकीर विराटनगर भन्दै हुनुहुन्छ धेरै धन्यवाद बहार भन्दै हुनुहुन्छ धेरै धन्यवाद सागर विश्वकर्मा सरले यहाँसम्म उहाँको रचनालाई प्रेषित गरेर साथ दिनुभयो धेरै धन्यवाद भन्न चाहे यतिखेरको बसाइमा जोडिन चाहनुहुन्छ भने मलाई आफ्नो कल रिक्वेस्ट पठाएर सहयोग गर्नुहुनेछ भन्ने आशा छ आदरणीय गुरु र सके छोरा गुरुको कल रिक्वेस्ट आएको थियो मैले जोड्न खोज्दा कटेको छ मैले केही बुझेन ठिक छ म फेरि पनि जोड्ने कोसिस गर्नेछु यसै गरी धेरै भन्दा धेरै स्रष्टाहरूको उपस्थित देखेको छु मैले यतिखेरको बसाइमा यहाँ यसै गरी सागर विश्वकर्मा सरले गजल पठाउनु भएको छ फेरि पनि म गजल उठान गर्ने कोसिस गर्ने नै छु यताबाट भने तपाईहरुले कार्यक्रमलाई हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ आदरणीय गुरुवर र सके छोरा गुरुलाई यतिखेर भने मैले जोड्न कोसिस गरिरहेको छु कार्यक्रममा गुरुवर नमस्कार कार्यक्रममा भव्य स्वागत छ यहाँलाई नमन भाइ कावा सोती हूँ बसने मई नवलपुरबाट है रसज्ञे छहरा आए हजुरहरू माझ है जोडी हात गरे ढोग मैले स्वीकार होस् है आज्ञा मिले झिकी आँट राख्थे खुलेर माझ ए आज्ञा मिले झिकी आँट राख्थे खुलेर माझ म आफ्नो रचना वाचन गर्न अनुमति चाहन्छु हुन्छ गुरु हुन्छ मेरो रचना गाई यात्रै छ पाटी फुटाए पार्टी फुटाए कुर्सीका मोहले पाटी फुटाए पाटी फुटाए पाटी फुटाए कुर्सीका मोहले पाटी फुटाए कोरोनाले मरेका छन् नेपाली कति सुखमय डुबेका छन् भएका जति नेतालाई लुटी खाने ज्ञान मात्रै छ आपसमै लडाई छ कुर्सी ताना ताना आपसमै लडाई छ कुर्सी ताना ताना
पाटी फुटाए कुशीका मोहले पाटी फुटाए माकुनेर ओलीबाको घम्सा घम्सी चल्यो अहंकारको भुवारीले गर्नु सम्मान गर्यो मिलाउन जोड बल ती सबैले गरे कहाँ मान्थे अहंकारी पाटी फुटाई छाडे कहाँ मान्थे अहंकारी पाटी फुटाई छाडे पाटी फुटाए कुर्सीका मोहले पाटी फुटाए नेपालको मुटु धन लुट्न पाए हुने बालुवाटा र ललिताकै काण्ड मचाउने साँध किल्ला मिचिएको थाहा कति छैन बलात्कारी हिँड्छ डटी न्याय इन्साफ भएन बलात्कारी हिँड्छ डटी न्याय इन्साफ भएन पाटी फुटाए कुर्सीका मोहले पाटी फुटाए एमसीसी भनी नेता खोज्छन् देश लुट्न मोज मस्ती गरी आफू सोझा जनता भुट्न चाहन्छन् है विदेशी सैन्य नचाहे ध्वस्त पार्न अफगानिस्तान सुडानको अवस्था गरी मार्न अफगानिस्तान सुडानको अवस्था गरी मार्न पाटी फुटाए कुर्सीका मोहले पाटी फुटाए कुटा मोहले पाटी फुटाए कुर्सीका मोहले पाटी फुटाए हस् भाइ धन्यवाद धेरै धन्यवाद यहाँसम्म जोडिएर यो मिठो समय सान्दर्भिक रचना सुनाउनु भयो त्यसको लागि आभारी रहे गुरु हजुरप्रति सर्वप्रथम भाइ जोड दिएकोमा म आभारी छु मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय श्रोताहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कार्यक्रम उत्कृष्ट छ अझै उत्कृष्ट बनोस् भन्दै यहाँहरूको समस्याबाट बिदा हुन चाहन्छु जय साहित्य जय साहित्य धेरै धन्यवाद आदरणीय गुरु र सज्ञ छारालाई यहाँसम्म जोडिएर यो मिठो भन्दा मिठो रचना सुनाएर जानुभयो समय सान्दर्भिक रचना पाटी फुटाए भन्ने रचना
धेरै धन्यवाद। यसै गरी प्रत्यक्ष जोडिएर रचना सुनाउने कुन माध्यमबाट जोडिने होला भन्दै हुनुहुन्छ निर्मला पुरी मिसलाई भव्य स्वागत छ। तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने त्यहाँ देखाइरहेको हुन्छ अप्सन तल दुईवटा फोन गर्ने जस्तो अप्सन हरियो बटनमा, त्यहाँ दबाएपछि कल रिक्वेस्ट हुन्छ, कल रिक्वेस्ट पठाइदिनु होला। म यहाँलाई जोड्नेछु भन्न चाहे। यतिखेर भने मैले सागर सरले पठाएको एउटा गजल वाचन गर्छु र कार्यक्रमको अन्तिममा पनि आइसकेको छु, जानकारी गराएँ। घर फर्किन मानेन पैतालाले पनि, मेरै घर नआउनु भन्छ बाबाले पनि। किन उतै मात्र हेर्छन् आँखाहरू, के देखे यार आँखाले पनि। घर फर्किन मानेन पैतालाले पनि। कानुन मात्रै हो के हो नभुल्ने, कानुन मात्रै हो कोही नभुल्ने, बोल्छु भन्छ यो ढुङ्गाले पनि। के देखे यार आँखाले पनि। ऊ आकाश हुन्छु भन्छ अरे, ऊ आकाश हुन्छु भन्छ अरे, छुन सकेन आकाश चराले पनि, बोल्छु भन्छ त्यो ढुङ्गाले पनि। तिमी पागल भन्छौ गुनासो छैन, तिमी पागल भन्छौ गुनासो छैन, पागल नै त भन्छ दुनियाँले पनि। अचेल बाडुल्ली पनि लाग्नै छोड्यो, अचेल बाडुल्की पनि लाग्नै छोड्यो। बिर्सिन क्या हो आमाले पनि, बिर्सिन क्या हो आमाले पनि, पागल नै त भन्छ दुनियाँले पनि। क्या बात अरे जमानामा बदलिएको रहेछ, औकात देखाए बच्चाले पनि। बिर्सिन क्या हो आमाले पनि। भ्याकुता कराउन थालेपछि त पानी दिनै मान्दैन कुवाले पनि, औकात देखाई बच्चाले पनि। उकालीमा सबै थाकेको देख्था, समथर बन्छु भन्यो डाँडाले पनि, पानी दिनै मान्दैन कुवाले पनि। जति मेरी आमाले सिकाएकी हुन्, त्यति सिकाएन यो शिक्षाले पनि। थाक्न त म नि धेरै थाकेको छु, तर केही सिकायो यात्राले पनि। छोडेर परदेशमा मर्यो क्या हो छोरा, परदेशमा मर्यो क्या हो, छोरा परदेशमा मर्यो क्या हो, तस्बिर छोडिदियो भित्ताले पनि। तर केही सिकायो यात्राले पनि। जब दुःख थपिँदै गयो ममा तब साथ छोडे मेरा आफ्नाले पनि। सफर गर्दैमा यात्री नसम्झिनु, सफर गरेको हुन्छ गधाले पनि। साथ छोडे मेरा आफ्नाले पनि। तिमीले एकै शब्दले दिल टुटायौ, टुटाउन सकेको होइन सिसाले पनि, सफर गरेकै हुन्छ गधाले पनि। एकल यात्री अछाम। धेरै धन्यवाद आदरणीय गुरु सागर विश्वकर्मा सरले यो मिठो भन्दा मिठो गजल प्रेषित गर्नुभयो एकल यात्री अछामको स्रष्टाको। धेरै धन्यवाद। हिमाल श्रेष्ठ सरको उपस्थित छ, भव्य स्वागत छ। यसै गरी उहाँको गजल रहेको छ, लिएको नतिर्ने असामी रहेछ, नबुझ्ने अज्ञानी हरामी रहेछ। नमस्कार गर्दै सुराकी गर्थ्यौ, गुस्स्या नेताको गुलामी रहेछ। जता जान्छ आफू त्यही भाड भैलो, भनेको नलाग्ने बेकामी रहेछ। लौज रहेछ भिन्दै घुमाएर बोल्ने, वतन बुझ्न खोजे अछामी रहेछ। कडा रहेछ बोली निकै फुर्ती गर्ने, हुने थेक्न गाह्रो सुनामी रहेछ। हिम श्रेष्ठ तनौ हाल अफ्रिकाको स्रष्टा हुनुहुन्छ। धेरै धन्यवाद। तनहुको स्रष्टा हालको बसाइ अफ्रिकामा हुनुहुन्छ। धेरैभन्दा धेरै सर धन्यवाद यहाँलाई, यहाँसम्म यो मिठो गजल प्रेषित गर्नुभयो। शारदा कार्की नमन नमस्कार भन्दै हुनुहुन्छ, भव्य स्वागत छ दिदी यहाँलाई पनि। धेरै धन्यवाद। चन्द्रमाया खड्का, हिँड्दै यात्रामा हराएको मान्छे हुँ म, सबैलाई खुसी बाँड्दै भाँडो रित्ती
सकेको मान्छे हो म भन्दै हुनुहुन्छ। धेरै धन्यवाद यो मिठो शेयरको लागि। प्रत्यक्ष जोडिएर रचना राख्न पनि सक्नुहुनेछ। राजन राजेन्द्र बर खनाल हुनुहुन्छ या सरलाई कार्यक्रममा स्वागत छ। म कन्फ्युज भएँ नाम एकै ठाउँमा भएर। रमेश खतिवडा सरको उपस्थित छ, भव्य स्वागत छ। यसै गरी देवी पन्ती सरको पनि उपस्थित छ कार्यक्रममा, भव्य स्वागत छ सर। रचना रहेको छ, देशप्रतिको माया त मैले मार्न सकिन, जन्मभूमिको स्नेह अनेत्र सार्न सकिन, जति सुकै रिसराग भए नि आखिर देशकै मूलपानी न हो बार्न सकिन, प्रयास त आखिर मैले गरेकै हो, सबै चिज राष्ट्रको पोल्टोमा पार्न सकिन। वाह, गर्भमै छन् धेरै खनिज पदार्थ यहाँ, निकालेर ती आखिर मैले खार्न सकिन, दुखी भोगा नाङ्गाहरू धेरै छन् समाजमा, आखिर तिनको दुःखलाई झार्न सकिन, गर्भमै छन् धेरै खनिज पदार्थ यहाँ, निकालेर आखिर मैले खार्न सकिन। आदरणीय गुरुवर बालकृष्ण खनालको उपस्थित पनि रहेको छ। मैले सरलाई एडिङ गरिरहेको छु। नमन गुरु, कार्यक्रममा भव्य स्वागत छ। के पो गर्छन् लुकी छिपी पर्दा पछाडि, के पो गर्छन् लुकी छिपी पर्दा पछाडि, देखिँदैनन् सितिमिति पर्दा पछाडि, के पो गर्छन् लुकी छिपी पर्दा पछाडि, देखिँदैनन् सितिमिति पर्दा पछाडि, नहुने काम पनि हुन्छ हात मिलाएमा, नहुने काम पनि हुन्छ हात मिलाएमा, खल्तीबाट पैसा झिकी पर्दा पछाडि, खल्तीबाट पैसा झिकी पर्दा पछाडि, के पो गर्छन् लुकी छिपी पर्दा पछाडि, देखिँदैनन् सितिमिति पर्दा। हस् त नमन। मेरो नाम बालकृष्ण खनाल, विकी विरही टिकाप्र कैलाली भन्दै एउटा गजल। एकदम आराम चाहन्छु, आराम छु। एउटा गजल लिएर आएको छु, त्यो वाचन गरेर जस्तो गर्छु है। बग्न देऊ बगरमा आँसुको के काम, थुपारेर नजरमा आँसुको के काम, बग्न देऊ बगरमा आँसुको के काम, थुपारेर नजरमा आँसुको के काम, कसैले त खुसी हुन्छ मरोएको देख्दा, कसैले त खुसी हुन्छ मरोएको देख्दा, लुकाएर सहरमा आँसुको के काम, लुकाएर सहरमा आँसुको के काम, थुपारेर नजरमा आँसुको के काम, त्यसैले त आँसु बग्छ खुसी हुँदा पनि, त्यसैले त आँसु बग्छ खुसी हुँदा पनि, हल्का हुन्छ अधरमा आँसुको के काम, हल्का हुन्छ अधरमा आँसुको के काम, लुकाएर सहरमा आँसुको के काम, दुखाएर तिमीले चित्त आँसु झरेका हुन्, दुखाएर तिमीले चित्त आँसु झरेका हुन्, बगाइदिए तिम्रै घरमा आँसुको के काम, बगाइदिए तिम्रै घरमा आँसुको के काम, हल्का हुन्छ अधरमा आँसुको के काम, टिलपिल टिलपिल आँखा हुन्छन् एकैछिन नरोएमा,
टिलपिल आँखा हुन्छन् एकछिन नरोएमा, बाटो छेक्छन् सफरमा आँसुको के काम, बाटो छेक्छन् सफरमा आँसुको के काम, बगाइदिए तिम्रै घरमा आँसुको के काम, हल्का हुन्छ अधरमा आँसुको के काम, लुकाएर सहरमा आँसुको के काम, बग्न देऊ बगरमा आँसुको के काम, थुपारेर नजरमा आँसुको के काम, आँसुको के काम। धन्यवाद। धेरै धन्यवाद आदरणीय गुरु, यहाँसम्म आएर यो मिठो कविता सुनाउनु भयो। आभारी रहे यहाँप्रति। धन्यवाद धन्यवाद जोडिदिनु भएकोमा आभारी छु भन्दै अहिलेलाई बिदा हुन्छु। होस्, शुभरात्रि। शुभरात्रि, नमस्कार। यतिखेर आउनुहुन्छ आदरणीय गुरु बालकृष्ण खनाल टिकापुर कैलालीदेखि। धेरैभन्दा धेरै धन्यवाद भन्न चाहे उहाँलाई। यसै गरी निर्मलापुरी मिसले आँखाको तिर हाम्रो कार्यक्रम प्रस्तुत सिपी सर हजुरको आवाज र पछाडि बजेको त्यो सुमधुर धुनुवा भन्दै हुनुहुन्छ। धेरै धन्यवाद मिठो मायाको लागि। यसै गरी बालकृष्ण खनाल सरको रचना मुक्तक के पो गर्छन् लुकी लुकी पर्दा पछाडि, के गर्छन् लुकी लुकी पर्दा पछाडि, देखिँदैन सीमितमा पर्दा पछाडि, के गर्छन् लुकी लुकी पर्दा पछाडि, देखिँदैन सिती मिति पर्दा पछाडि, नहुने काम पनि हात मिलाएमा, नहुने काम पनि हात मिलाएमा, खल्तीबाट पैसा झिकी पर्दा पछाडि, के पो गर्छन् लुकी लुकी पर्दा पछाडि, देखिँदैन सीमितमा पर्दा पछाडि। धेरै धन्यवाद भन्न चाहे बालकृष्ण खनाल गुरुलाई मुक्तकको लागि। र उहाँको गजल पनि रहेको छ। म गजललाई उठान गर्ने कोसिस गर्ने नै छु। बग्न देऊ बगरमा यी आँसुको के काम, बग्न देऊ बगरमा यी आँसुको के काम, थुपारेर नजरमा यी आँसुको के काम, कसैले त खुसी हुन्थ्यो म रोएको देख्दा, कसैले त खुसी हुन्थ्यो म रोएको देख्दा, लुकाएर सहरमा यी आँसुको के काम, थुपारेर नजरमा यी आँसुको के काम, त्यसैले त आँसु बग्छ, त्यसैले त आँसु बग्छ खुसी हुँदा पनि, त्यसैले त आँसु बग्छ खुसी हुँदा पनि, हल्का हुन्छ धरमा यी आँसुको के काम, लुकाएर सहरमा यी आँसुको के काम, दुखाएर तिमीले चित्त आँसु झारेका हुन्, दुखाएर तिमीले चित्त आँसु झरेका हुन्, बगाइदिए तिम्रो घरमा यी आँसुको के काम, हल्का हुन्छ धरमा यी आँसुको के काम, टिलपिल टिलपिल आँखा हुन्छन् एकछिन नरोएमा, टिलपिल आँखा हुन्छन् एकछिन नरोएमा, बाटो छेक्छन् सफरमा यी आँसुको के काम। बालकृष्ण खनाल टिकापुर कैलालीको सरको आफै भाषण गर्नुभएको थियो भने मलाई पनि भाषण गर्ने अवसर दिनुभयो। धेरै धन्यवाद। थापा असिम मिसको उपस्थित छ, स्वागत गर्न चाहे भन्न चाहे मिसलाई। कार्यक्रममा भव्य स्वागत छ थापा असिम मिसलाई। नमन सर भन्दै हुनुहुन्छ। नमन भन्न चाहे। यतिखेर भने अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। निर्धारित गरिएको हाम्रो समय सकिसकेको छ। यतिखेरसम्म जो जतिले मलाई साथ दिनुभयो त्यसको लागि धेरै धन्यवाद। चन्द्रमाया खड्का मिसको उपस्थित छ, अझै पनि कल रिक्वेस्ट पठाउन सकिने सर मैले भन्दै हुनुहुन्छ। पक्कै पनि म हजुरलाई इनबक्समा सिकाउने छु भन्न चाहे मिस। यसै गरी जो जति पनि हुनुहुन्छ, यदि मलाई चिन्न चाहनुहुन्छ र साहित्यिक यात्रा सँगै गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज सिपी आचार्य सर्च गरेर फ्रेन्ड बनिदिनु होला। म हजुरहरूलाई त्यहाँ जोडेर पक्कै पनि साहित्यिक यात्रा सँगै गर्नेछौँ भन्न चाहे। धेरै धन्यवाद यतिखेरसम्म साथ दिनुभयो। पक्कै पनि एकदमै खुसी छु
आगामी दिनमा पनि हजुरहरूको यसरी नै साथ रहोस्। कार्यक्रम मनका लहरमा प्रत्येक हप्ताको प्रत्येक साँझ 8 बजेदेखि कार्यक्रम आउने गर्छ, फरक फरक प्रस्तुताको साथमा। सबैको साथ रहोस्। आज भने मेरो लाइभ त थिएन, तर पनि अरू नै स्रष्टाको लाइभ थियो। मैले उहाँको अनुपस्थितिको कारणले म लाइभ चलाउन बाध्य भएँ। भन्न चाहे सम्पूर्ण साहित्यिक मनहरूमा नमन मिस, कार्यक्रममा भव्य स्वागत छ। सन्चै हुनुहुन्छ? नमस्ते। ठिक छ। दिनुभएकोमा खुसी लाग्यो, कसै गर्दा सकिरहेको थिइन। हजुर हजुर, धेरै धन्यवाद। मैले चिने अस्ति नै पनि हजुरको उपस्थित भएको थियो। धेरै धन्यवाद यहाँलाई, यहाँसम्म जोडिनु भयो, धेरै कोसिस गर्नुभयो। हुन्छ, ढिला नगरिकन यहाँको रचना सुनौ। कार्यक्रमको अन्तिममा पनि छौँ हामी। ल हस्, म समयको अलिक छोटै भएको जस्तो लाग्यो। म मेरो रचनातिर लागिहालेँ। सम्पूर्णमा मेरो नमस्कार। चन्द्रमाया हो, म धेरै लामो गएँ, म छोटो। सिर्जनाका फुल हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि, थरी थरी पहिचान र नाता बुझाउँदै सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि, थरभर केही छैन विश्वास पनि छैन, थरभर केही छैन विश्वास पनि छैन, नारी जगत सुन्ने भए जगत भरिँदैन, नारी जाति सुन्ने भए जगत भरिँदैन, सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि, आफ्नो कस्तो औगात छ आम्दानी र खर्च, आफ्नो कस्तो औगात छ आम्दानी र खर्च, सोही माफीको हामीले वृद्धि लिनु पर्छ, सोही माफीको हामीले वृद्धि लिनु पर्छ, सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझा बोकी हिँड्छौँ शिरमाथि। हवस् त, धन्यवाद, नमस्ते। हुन्छ, यहाँसम्म जोडिएर मिठो रचना सुनाउनु भयो, धेरै धन्यवाद यहाँलाई। आगामी दिनमा पनि अब यसरी नै जोडिनुहुनेछ भन्ने आशा छ। यतिखेरको बसाइमा छुट्टिन्छौँ, नमस्कार। खड्का आमाको उपस्थित थियो, धेरै धन्यवाद भन्न चाहे। मिठो रचना सुनाउनु भयो। आहा आहा, कति मिठो रचना भन्दै हुनुहुन्छ अस्मिता बाजीले, धेरै धन्यवाद। कार्यक्रमको समय सकिएको र मेरो मोबाइलको चार्ज पनि सकिएको हुनाले म कार्यक्रमबाट बिदा हुँदैछु। आगामी दिनमा पनि सम्पूर्ण साहित्यिक मनहरूको यसरी नै साथ रहोस्। ठुलो आशा अनि अपेक्षा मनभरि सँगाल्दै आउँदो कार्यक्रममा अवश्य सबैले भेट्नेछौँ। नमस्कार, शुभरात्री।